पकाउन चाहिँ हामीले सेल भनेरै पकाएको यो खासमा, तर यस्तो भएको छ, त्यही पनि ठिकै छ। एभ्रिवान, आज चाहिँ म टक्क माछाको रेसिपीहरू बनाउँदै जाँदैछु होइन। अब सेल पनि बनिसकेको छ हाम्रो। माछा पकाउने तरिका खासै थाहा छैन, आजदेखि माछा पकाउने तरिका पनि सिक्दैछु होइन। टक्क यस्तो छ। यो चाहिँ कोरियाको माछा होइन, खासमा यो बाहिरबाट आउने माछा हो। यहाँ हुने माछा चाहिँ खासै मलाई मन नपर्ने भएर मार्टबाट, एसियन मार्टबाट लिएर, यो चाहिँ युरोपतिरबाट आएको माछा हो। यसलाई म आज पकाउँदैछु नेपाली स्टाइलमा। साथीहरूले चाहिँ यहाँ सेलहरू पकाइसक्नु भएको छ। ओहो यार, आज चाहिँ मेरो माछा पकाउने पालो। यो चाहिँ सेल पकाउनु हुने साथी चाहिँ उहाँ फेरि बबल पकाउनु भएको छ नि। पकाउन चाहिँ हामीले सेल भनेरै पकाएको यो खासमा, तर यस्तो भएको छ, त्यही पनि ठिकै छ। यो चाहिँ सेल, अनि यो चाहिँ हाम्रो चिकन सुकुटी, त्यही पनि माछाको चिकन सुकुटी बन्दैछ अरे। ल तपाईँहरू सुरु गरिसक्नु भयो खाना? किन न हो एकछिन त ल। सेल भनेको यस्तो नि त पकाउने, अरूले त कस्तो सानो पकाउँछ नि त। यो चाहिँ यत्रो ठुलो छ क्या, भक्क फुलेको। विदेशी हो क्या यो, विदेशी स्टाइलको कोरियन हो क्या यो सेल। छिङ्गो आउनु न ल।